मान्यजी यो अब पञ्चायतकालीन राजनीतिक घटनाक्रम 10 वर्षे सशस्त्र संघर्ष जनयुद्ध 62-63 को आन्दोलन यी सबैको पेरिफेरीमा नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा र विशेष गरी नेकपा माओवादी केन्द्रको यो संघर्षका बीचमा राजनीतिक उतारचढावको बीचमा सीता दाहाललाई स्मरण गर्नुपर्दा कसरी स्मरण गर्ने नेपालको राजनीतिक परिवर्तनमा उहाँको अतुलनीय भूमिका छ र आज जसरी उहाँले हामीलाई छोडेर जानु भएको छ वास्तवमा यो एउटा अतुलनीय र अपूर्णनीय क्षति हाम्रो पार्टीलाई मात्र नभएर यो देशलाई भएको छ र यो बीचमा जति पनि श्रृङ्खलाबद्ध ढङ्गले हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सम्माननीय प्रधानमन्त्रीको जीवनमा जे घटनाहरू घटिराखेको छ यो चाहिँ असाधारण घटनाहरू त्यो सामान्य तपाईँको चाहिँ धैर्य धारणले नहुने प्रकृतिको घटनाहरू घटेको छ र उहाँ आमाप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा म गहिरो समवेदना प्रकट गर्न चाहन्छु र शोक शक्तिमा बदलियोस् भन्ने कामना पनि गर्न चाहन्छु र विशेष गरी त्यो अब तपाईँ त 10 वर्ष जनयुद्धमा नि प्रत्यक्ष संलग्न भएर हिँडेको व्यक्ति कुन त्यस्तो घटना छ तपाईँको त्यो कहिले चाहिँ बिर्स्यौँ भनेर पनि बिर्सिन नसकिने खालको त्यो अविस्मरणीय क्षण सीता दाहालसँग जोडिएको कमरेड सीता दाहालसँग जोडिएको होइन अब उहाँसँगको त अब धेरै नै कुराहरू छ अब कुन चाहिँ कुरालाई प्रमुख मान्ने सबै कुरा सबै नै उत्तिकै जस्तो लाग्छ मलाई र सङ्कटको बेलामा बढी नै पार्टी अध्यक्षलाई धैर्य धारण गराउन सक्ने शान्त ढङ्गले तपाईँको चाहिँ सुझाव गर्न सक्ने भावनात्मक रूपमा उद्वेलित भएको बेला सम्हाल्न सक्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ एउटा मात्रै घटना सम्झेर उहाँलाई अन्याय गर्नु हुँदैन जस्तो लाग्छ तपाईँले यो भन्दै गर्दा जस्तो तपाईँहरूलाई नै जिम्मा दिएर अब सीता जानुभयो भनौँ न होइन अब पार्टी अध्यक्ष तपाईँहरूको साथमा हुनुहुन्छ तपाईँले पार्टी अध्यक्षलाई कसरी साथ दिनुहुन्छ यो बिचमा अब यो सारा परिवर्तनको एउटा नेतृत्व उहाँ हुनुहुन्छ र उहाँ जतिको अनुभव सबै हिसाबले अनुभव समयको हिसाबले त सबैले अनुभव गरेको छ युद्ध शान्ति र समृद्धिको दृष्टिले हेर्दाखेरि सबभन्दा अनुभवी नेतृत्वको रूपमा उहाँ हुनुहुन्छ उहाँलाई हामी सम्पूर्ण रूपले साथ दिन्छौँ लामो समयसम्म अबोला भएर जसरी आमासित दाहाल रहनुभयो सायद उहाँको मनमा धेरै कुराहरू थियो होला यो राष्ट्रप्रतिको तपाईँको चाहिँ भन्नुपर्ने चाहना उहाँलाई धेरै थियो होला र पनि बढी नै उहाँको तपाईँको चाहिँ त्यो स्थितिमा पनि सास रहेर बाँच्नु पर्थ्यो कि जस्तो पनि मलाई आज फर्केर हेर्दा लाग्छ क्या हाम्रो साथ रहन्छ जसरी पर्दा पछाडि उहाँको भूमिका जो रह्यो भनेर अहिले जुन व्याख्या र विश्लेषण भइरहेको छ चाहे त्यो पञ्चायतकालीन घटनाक्रम होस् त्यो भूमिगत अवस्थामा किन नहोस् चाहे त्यो जनयुद्धको क्रममा किन नहोस् आम महिलाहरू जो चुलो र चौको बा सीमित भइरहेको बेला पर्दा पछाडिबाट जुन सीता दाहालले भूमिका खेल्नुभयो आम नेपाली महिलाहरूको लागि के सन्देश हुनसक्छ यो मानव समाजमा कुनै पनि कीर्तिमानी काम गर्नुको निम्ति स्वाभाविक रूपमा उसलाई कुनै न कुनै व्यक्ति र समूहले साथ दिइराखेकै हुन्छ सबैभन्दा नजिकबाट उहाँले जे तपाईँको चाहिँ एउटा अतुलनीय साथ दिएर जानुभयो जनयुद्धदेखि यहाँसम्म आइपुग्दा गणतन्त्रको नेतृत्व गरेर यहाँसम्म आइपुग्दाखेरि आधा तपाईँको चाहिँ भूमिका उहाँको छ त्यसैले नै भनेको होला एकै रथको दुई पाङ्रा एकै सिकाको दुई पाटा भने जस्तो समयमा जस्तो प्रचण्ड भनेर सीता दाहाललाई पनि इङ्कित गरिदो रहेछ नि पहिला भूमिगतको समयमा प्रचण्ड बाहिर नआउँदा त्यो समय पनि रहेछ नि होइन त्यस्तो त अब विभिन्न ढङ्गले चाहिँ प्रस्तुत गर्ने कुरा त भयो नै भए होला तर सत्ता र शक्तिमा आइसकेपछि राजकाजमा आइसके पछाडि अरू पूर्व प्रधानमन्त्रीहरू जस्तै श्रीमतीसँग जोडिएर चाहिँ राजपाटका कुराहरूमा पनि अलिकति विवाद हुने गर्थ्यो तर त्यो चाहिँ देखिएन भन्ने हुन्छ के त्यस्तै भयो त्यही हो अतुलनीय र अविस्मरणीय त्यो चाहिँ क्षति त्यसरी भयो त्यो पूर्ति हुनै नसक्ने गरी वास्तवमा उहाँलाई प्रचण्डलाई अब नेपाली समाज त मरेपछि मात्रै प्रचार हुन्छ नि त यहाँ तपाईँ हामी पनि मरेपछि अलिक बढी प्रचार हुन्छ उम्केको माछा ठुलो हुन्छ मरेको छोरा क्याप्टेन हुन्छ भन्ने त छ र जिउँदो हुँदाखेरि जे जति अब गर्नु पर्थ्यो त्यति भएन इतिहास नै यसरी हुँदै जाने हो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डको जीवन सङ्गिनी र हामी सबैको जनयुद्धकालीनदेखि यहाँसम्म आउँदाखेरि सबैको अभिभावकत्व ग्रहण गर्दै यहाँसम्म आउनुभएको र महान जनयुद्धलाई यहाँसम्म पुर्याउन उहाँले जुन अतुलनीय भूमिका खेल्नुभएको छ त्यसको निम्ति हामी देशवासी र
हामी पार्टी पंक्तिका कार्यकर्ता लिडरदेखि हामी यहाँसम्म आउँदाखेरि हामी असाध्यै भावविह्वल भएका छौँ र त्यसैको निम्ति अहिले हामीले एउटा कुशल आदर्शको पात्र अभिभावक हामी सबैको आमा हामीले गुमाएका छौँ यो क्षणमा हामी आमाप्रति आमाको मृत आत्माको चिर शान्तिको कामना गर्दै आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न हामी यो पेरिस डाँडा हाम्रो केन्द्रीय कार्यालयमा हामी सबैजना यहाँ उपस्थित आइभएका छौँ। भन्दै गर्दाखेरि तपाईँ त सँगै जनयुद्धमा होमिनु भएको व्यक्ति र उहाँहरूसँगै हिँड्नु भएको व्यक्ति, आज त्यस्तो महान व्यक्ति गुमाउनु पर्दाको यो पार्टीको यो भनौँ न सिङ्गो टिमबाट एउटा सल्लाहकार गुमाउनु पर्दाको पीडालाई कसरी लिनुभएको छ? प्रचण्डजीभित्र एकदमै भक्कानी रहनु भएको छ पटक पटक। यो मान्छेको मरण स्वाभाविक हो, त्यसैले हामीले महान क्रान्तिका नायकका सल्लाहकार हामीले गुमाएका छौँ। नेपालमा गणतन्त्र प्राप्तिको निम्ति धर्मनिरपेक्षता समानुपातिक ठुलो योगदान छ, हामीले हाम्रो गुमाएका छौँ र अहिले हामी शोकमा छौँ। हामी देशवासीहरू हामी भावविह्वल भएका छौँ। हामी युद्धकालीन अवस्थामा भन्दा नि अब हामी शान्ति प्रक्रियामा आइसकेपछि हामी हाम्रो अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डसँग भेट हुँदाखेरि हामी भेट्थ्यौँ, उहाँहरूसँग हामी भलाकुसारी पनि गर्थ्यौँ र हाम्रो साम्यता थियो नै, हामी सबैको अभिभावक हुनुहुन्छ। एउटा 48 सालको एउटा प्रशिक्षण कार्यक्रममा 5 खालको उसमा भेटेका थियौँ। त्यस पछाडि उहाँ त्यतिखेर खासै अब हाम्रो जनयुद्ध सुरु गर्ने बेलामा त सहजै थियो परिस्थिति, त्यतिखेर खासै त्यस्तो उ थिएन। तर हामी एउटा चाहिँ जनयुद्ध सुरु गरिसके पछाडि लगभग 8-9 वर्ष होइन त्यही 4 वर्ष चाहिँ हाम्रो अलिकति भेटघाट कम भयो। त्यसो हुँदाखेरि चाहिँ हामीले एकैचोटि 56 को लास्ट जहाँ चाहिँ किलो सेराटु चलिरहेको थियो जनयुद्ध सुरु भएर, त्यसो भएपछि हाम्रो पूर्वाञ्चलको एउटा क्षेत्रीय ब्युरोको एउटा कार्यक्रम थियो लखनऊमा चाहिँ हामी 1 महिना सँगै बस्यौँ होइन। सँगै बस्दाखेरि चाहिँ अब त्यहाँको व्यवस्थापनदेखि लिएर त्यहाँको हेरचाह सबै उहाँले गर्नुभएको थियो। हामी त एउटा चाहिँ त्यहाँको लागि त अब अलि नयाँ भयो, हामी छापामार हामी युद्ध लडाएको होइन। तर हाम्रो त्यहाँ चाहिँ पार्टीको एउटा कार्यक्रम थियो र त्यो कार्यक्रममा हामी लखनऊमा गइसकेपछि लखनऊमा धेरै सहकार्य गर्यो, धेरै बस्यो र उहाँले भन्नुहुन्थ्यो कि अब जे भए पनि अब यो छिट्टै नै हाम्रो मिसन पुरा हुन्छ र यो मिसन पुरा गर्नको निम्ति चाहिँ हामीले नीति यहाँबाट बनाउने हो तर कार्यान्वयन चाहिँ हाम्रो देशमै गएर गर्ने हो, तपाईँहरू नआत्तिनुहोस् अगाडि बढ्नुहोस् र हामीले गर्नुपर्ने सपोर्ट सहयोग गर्छौँ र फेरि सँगसँगै पनि हुन्छौँ भनेर धेरै प्रेरणा दिनुभएको थियो। अझ विशेष गरी महिलाहरूको लागि चाहिँ उहाँले जुन खालको एउटा राज्यले गरेको विभेदहरू थियो र त्यो विभेद अन्त्यको लागि चाहिँ अब सबै महिलाहरू सिङ्गो महिलाहरू नेपाली महिलाहरूले चाहिँ आफ्नो चाहिँ अधिकारको लागि हरेक मोर्चामा हरेक उसमा चाहिँ अगाडि बढ्नुपर्छ, लड्नुपर्छ, अनि मात्रै महिलाहरूको चाहिँ एउटा अधिकार सम्पन्न हुन्छ र त्यसको लागि तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्छ र यसको लागि तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पनि साथमा छौँ र सँगै हुन्छौँ भनेर भन्नुहुन्थ्यो। उहाँ वर्गीय मुक्ति र महिला मुक्तिको लागि वीरतापूर्वक लड्नको लागि साहस भर्नुहुन्थ्यो, एकदमै उहाँबाट त हामीले धेरै प्रेरणाहरू पाएको। जहाँ चाहिँ भन्नुहोस् न युद्धभन्दा अगाडि पनि हाम्रो भेट भएको, युद्ध सुरु भइसके पछाडि 3 वर्ष जति हाम्रो ग्याप भयो, त्यस पछाडि हाम्रो नीति योजना बनाउनको निम्ति फेरि हामी उता लखनऊको उसमा गएको थियौँ। त्यहाँ कार्यक्रममा चाहिँ हामीले जो भेट भयो त्यहाँ भेट भइसके पछाडि त्यहाँको पुरै व्यवस्थापनमा धेरै महिलाहरू हुनुहुन्थ्यो, धेरै महिलाहरूमध्येमा उहाँले पनि त्यो खालको एउटा चाहिँ व्यवस्थापन गर्नुभएको थियो। हामी जे होस् हाम्रो चाहिँ धेरै योजना प्लानहरू त्यहाँ बसेर पनि हामीले बनायौँ र नेपालमा आएर फेरि हामीले युद्ध सुरु गऱ्यौँ। उहाँ जनआन्दोलनको एकजना सच्चा अभिभावक नै हो, एकदमै त्यो कुरामा त 100% नै हो, किनभने कमरेड प्रचण्डलाई यहाँसम्म ल्याउनु भनेको उहाँले धेरै नै सपोर्ट सहयोग सहकार्य होइन आन्तरिक हिसाबले व्यवस्थापन चाहिँ धेरै राम्रो गर्नुभएको थियो।